फुलबुट्टे सारी सपक्क पारी पछुरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो त्यही जिस्केर गएको फुलबुट्टे सारी थपक्क पारी दैले दुखी कान्छेको केश सजाए दुखी फुलबुट्टे सारी थपक्क पारी बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ मेरो दाइ यस्तो ह्यान्डसम देखेछ होइन र दाइ मात्रै ह्यान्डसम देखेर पुगेन र दाइको जोडी मिथिला बहिनी आजको एकदमै हट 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 हिरो हिरोइनहरू राजन भाइ तपाईँ पनि जानुहोस् त यो देवी खान म्युजिक कम्पनीको तर्फबाट आदरणीय मदन कृष्ण दाईको तर्फबाट यो सम्मान हो आदरणीय हरिवंश आचार्यज्यूलाई आफ्नो सहकर्मी सहधर्मी भाइ जे भन्दा पनि हुन्छ एक नाम नै हो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तर शरीर त फरक हो मन एउटै भए पनि कर्म धर्म एउटै भए पनि र यो सम्मान मदन कृष्ण दाईको तर्फबाट हरिवंश दाईलाई आजको यो विशेष पावन दिनमा अब हरिवंश दाईले सम्मान गर्नुहुन्छ आदरणीय मदन दाईलाई पुष्पगुच्छा दोसल्ला र माता सरस्वतीको प्रतिमाद्वारा यो सम्मान हार्दिक बधाई आदरणीय मदन दाई र हरि दाईलाई अब फेरि काम त सकिया छैन मात्र होइन दिदीको योगदानलाई कदर गर्दै यो सम्मान हो यो त टिम भयो टिमको हिसाबमा त त्यसै पनि हक लाग्यो तर पनि दिदीको जुन योगदान छ कलाकारिता क्षेत्रमा यो विशेष र खास छ अब गीतकार संगीतकारलाई सम्मान त गर्नै पर्यो दाजुले मदन दाजुले यता राजन र शिवकोटीका लागि अब सम्मान जसका कारण यो गीत बन्यो र यो गीतको सार्वजनिक गर्ने आजको यो विशेष मौका पनि मिल्यो हार्दिक बधाई राजन राज शिवकोटीलाई टोपी ठुलै साइजको छ दाइलाई हुन्छ तर दाइको टाउको त साँच्चै धेरै ठुलो पो रहेछ त टोपीद्वारा यो सम्मान मिथिला दिदीले यो सम्मान गर्दै हुनुहुन्छ हरिदाई मदन दाईलाई अब राजन भाइका लागि थोरै साइडबाट दिदी अलिकति साइडबाट अरे फोटो राम्रो आउँथ्यो फुलबुट्टे सारी थपक्क पारी दैले दुखी कान्छेको केश सजाए दुखी फुलबुट्टे सारी थपक्क पारी अब यो भर्सन बनाएको कस्तो हुन्छ होला यो बुढो भर्सन
फुलबुटे सारी थपकै पारी सजाइदेऊ हिजो। राजन राज शिवाकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100 भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको 1-2 गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नु भएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ र त्यसरी म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनु भएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले र मेहनत धेरै गर्नु भएको जस्तो लाग्छ मलाई र मेहनतको फल असाध्यै राम्रो छ र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरदाई हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ र बुढो भए पनि हिरो हुँदो रहेछ भन्ने कुरा। चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाई यस्तो ह्यान्डसम देखेछ होइन, र दाई मात्रै ह्यान्डसम देखेर पुगेन र दाईको जोडी मिथिला बहिनी आजको एकदमै हट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युज पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युज पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँको पनि एउटा विद्या हो, तपाईँको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो आजको दिनमा। दाईको गीतमा चिफ गेस्ट हुनु पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ। तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्न पाइयो। हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पै त छिप्पै देखियो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहूर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई। पहिला त आजको यो पवन खडी श्री पञ्चमीको दिन सबै सरस्वती माताको आशीर्वाद पाएका आफ्नो विद्यामा निपुण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सँगसँगै आदरणीय दाईहरूको साथमा उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकता मात्रै साथ पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। अब राजन भाइको कुरा गर्नुपर्दा गीतसँग चिनेको थिएँ, सङ्गीतले चिनेको थिएँ,
टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरि दाईलाई सोधेँ, हरि दाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइलाई चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छैन, फुलबुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने शिरदेखि पाउसम्म नेपालमा मात्रै होइन सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु, मलाई आफूलाई धिक्कार छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ, यहाँलाई पनि बताएको छ। र हाम्रो युवा पिँढी, मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ। अब अहिले त जस्ट टेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु उहाँसँग अलमल छैन। अब हामीलाई बरु अप्ठ्यारो लाग्छ, के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन, तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नुभएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो, उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। र जो जहाँ बसे पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नु भयो भने संसारले सुन्छ, होइन त दाइ? किनभने सञ्चार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि सहकार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने, यति सजिलो थिएन। अहिले 1 मिनेटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो। र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाईसँग धेरै आभारी छु। उहाँको स्वर कान सुन्ने, आँखा सुनेर सुन्ने हो भने मदन दाईले 25 वर्ष अगाडि गए जस्तो लाग्छ, हो कि आज गए जस्तो लाग्दैन। मैले भन्दा कहिले गाएको यो गीत भनेर पनि सोधेँ। मतलब मदन दाईले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु भने, दाई तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलि ओझेलमा परेर अरू विधा चाहिँ अगाडि गाओ कि जस्तो लाग्छ भन्थे। तर एक फोडको यस्तो मारिदिनु भयो कि मेरो बोल्ती बन्द भयो। यस्तो राम्रो गाउनु भएको छ दाई। मैले कोसिस गरेँ मदन दाईलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो होइन। त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ, किनभने जहाँ मदन दाई, हरि दाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद। श्री पञ्चमी, ह्याप्पी श्री पञ्चमी। श्री पञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, बढोस् होइन। मलाई यो गीत मैले गीत गाउनु छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक बेला गीत गाउने मात्र गाउँथेँ, गाउन सक्छु भनेर गाउनु चाहिँ छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो 12 ढले पिपल एक्लै पिपल ढले बर जो ढलिने चौतारीको छाती चढेर त्यो चाहिँ प्रकट पगैनीजीले मलाई नि सम्झेर खोलावारी खोलापारीको शब्द सुनेर लेखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यो मैले राम्रो सङ्गीत राखेको त्यो गाएँ। त्यो पनि मैले राम्रोसँग गाउन त सकेको छैन। त्यस्तो अवस्थामा राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोह मैले भनेको थिएँ, मैले त्यो गीत गाएको सुरु पनि माइक लिने बित्तिकै फुलबुट्टे सारी सपक्क पारी पछुरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो त्यो जिस्केर गएको।
उहाँले त ल अब यसो पुरानो अर्को भर्सनमा आउँदैछ भने भन्नुभयो। तपाईँहरूले पनि मैले गाउन लागेको एउटा सङ्कल हेरेको थियो, मलाई पनि त्यस्तै लागेको थियो। बादमा फ्याक्ट्री रहेछ मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म गीत क्षेत्रमा फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो। यसले पुनर्जागरण पनि गराउँछ जस्तो लाग्यो। एक दुई अब गीत गायो हुने रहेछ भन्ने लागेको छ मलाई। मौका मिलेर एक दुई गाउँछु पनि। यसमा सबै गीतको पक्ष अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको, जुन उहाँले जस्तो म गाउनै सक्दिनँ। मैले जति बोल गरेँ पनि उहाँको पन मबाट आउँदैन। त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवा बहिनीले यति राम्रो गायो फेरि मेलोडी यसले, त्यसरी पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला। अब अफर आयो गाउने भन्ने प्रस्ताव आएपछि नगार्नु पनि मन लागेन, ट्राई गरी हेरौँ त भनेर गएको, राम्रै भयो। मैले त्यो मिलन नेवाले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ। कहाँ कपी गर्न सक्छु र, तर आफ्नै पन निस्क्यो, ठिकै भयो। फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूलाई आफूले गर्दा रिस्क पनि हुन्छ। यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिएको हुन्छ दर्शकको, श्रोताको, त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ। तर यसमा राम्रै लाग्यो मलाई पनि। यसो फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ। मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ। मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँलाई, गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्यो जस्तो त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले, दीपक भाइले जे गरे जति गरे त्योभन्दा बढी केही गरेको छैन। आफूलाई त आँटै आउँदैन। जे कस्तो होला, अप्ठ्यारो हुने हो कि हेर्नु भने राम्रो भएको छ, राम्रै भएर चाहिँ खुसी लाग्यो। डाइरेक्टर राजेश कुमार पढाइले धन्यवाद, बधाई छ। कति बधाई दिनु राजेन्द्र सेवकलाई छ। फेरि अर्को गीत पनि तयार गरेको छु भने सुन्छु मलाई। त्यो कस्तो हुन्छ थाहा छैन, त्यो गाउन सक्छु ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद, टिमलाई धन्यवाद, नरेश भाइलाई धन्यवाद, यो सबै क्यामेराको भाइहरूलाई धेरै धन्यवाद, जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। यसो त्यहाँ गएर सिधा त्यहाँ भित्तामा गएर त्यहाँ ठोकिन्छ, माल ठोकिन्छ। त्यहाँ क्यामेरा ठोकिँदैन जस्तो लाग्छ। त्यहाँ छिरेर स्विमिङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। वास्तवमा हो नै। तपाईँहरूले हामीलाई उडाइदिनु भएको छ, तपाईँले हामीले संसारको कुना कुना पुऱ्याइदिनु भएको छ। तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु। जे होस्, जे फोटो जर्नलिस्ट, जे फिल्मी जर्नलिस्ट, जे पत्रिकाहरू सबैलाई धन्यवाद छ। आज श्री पञ्चमीको दिन छ। नेपालीहरू सबै शिक्षित हुन्। हामी लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र हो। अरू तन्त्रहरूमा, अरू राजनीतिक उसमा व्यवस्थाहरूमा शिक्षित जरुरी छैन। जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो। अशिक्षित भए त्यही राम्रो, दरबार स्कुलमा पढाउने दरबारको सिफारिस ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो होइन। तर त्यस्तो जनतालाई शासन गर्न सजिलो पनि हुन्छ। तर शिक्षित जनताले शासन गर्न एकदम गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, ट्र्याक मिल्यो भने। त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ त्यति राजनीति यो प्रजातन्त्र पनि स्ट्याब्लिस राम्रो हुन्छ भन्ने लाग्छ। त्यस कारण यो माता सरस्वतीको आशीर्वाद लागोस्, नेपाली जनताहरू सबै शिक्षित हुन्। यही भन्न चाहन्छु। हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ? हरिवंशलाई म धन्यवाद दिन्छु। हरिवंशलाई मलाई 41 वर्ष हुन लाग्यो, अब भइसकेपछि 41 वर्षसम्म सोयो हरिवंशले। मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यस्तो साथ दिएको होला भनेर। जे होस्, हरिवंशको साथ पाएर म असाध्यै राम्रोलाई कसले छोड्छ? मैले भने है, उहाँले भन्नुभयो। हरिवंशको प्रशंसा गर्दा म पुगिन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। थ्याङ्क यू हरिवंश, थ्याङ्क यू, सबैलाई धन्यवाद।